गीत बजाइदिनु न अङ्के। गण्डकी प्रदेशको विभिन्न जिल्लाहरूमा विशेष गरी गुरुङ मगर समुदायमा निकै प्रचलित यो बाह्रमासे घाटु चाडपर्व, मेला, महोत्सव, नयाँ पाहुनाहरूको स्वागत गर्न लगायत विभिन्न उत्सवहरूमा पनि नाच्ने गरिन्छ। त्यस्तै तनहुँ, लमजुङ, कास्की जिल्लाहरूमा घाटु नाचिसकेपछि कौडा, चुट्का नाचेर रमाइलो गर्ने गरिन्छ भने घाटुको समापनपछि झोडा नाचेर रमाइलो गर्ने गरिन्छ।